ल साथीहरु, आज हामीले प्लानिङ एन्ड डिसिजन मेकिङ पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस स्टडिजको है साथीहरु, युनिट 3 को पढ्छौँ। यसबाट साथीहरु हामीलाई क्वेसन नम्बर 14 मा आउँछ है। यसबाट साथीहरु के पनि आउँछ भन्दा क्वेसन नम्बर 14 मा अर पनि आइदिन्छ। यसबाट 5 मार्क्स आउँछ के, भेरी सर्ट क्वेसन पनि आउँछ। भेरी सर्टलाई हेरेन साथीहरु, हामीले यसलाई 5 मार्क्सलाई फोकस गरेर एउटा ट्रिक के बताइदिन्छु भन्दा हजुरलाई, यसमा पनि क्वेसन नम्बर 14 मा भनेको अर आउँछ। अर कस्तो भन्दाखेरि कि प्लानिङबाट आउने हो एउटा, कि एउटा डिसिजन मेकिङबाट आउने हो। अब दुईटै पढेर किन दुःख गर्नुहुन्छ, एउटा मात्र पढ्नुस्। एउटा के पढ्नुस् भन्दा डिसिजन मेकिङ पढ्नुस्। मैले डिसिजन मेकिङ सिकाउँछु हजुरलाई, सजिलो हुन्छ नि, दुईटै पढ्न पर्ने नि, जसरी पनि छोड्नी जाओ। त्यही भएर डिसिजन मेकिङ पढौँ। हेर्नुहोस् त, डिसिजन मेकिङमा पढ्न पनि कन्टेन्ट खासै छैनन् है। एउटा भनेको त वाट इज डिसिजन मेकिङ, यो त पढ्नै पर्यो जसरी पनि। त्यसपछि इम्पोर्टेन्स वा एडभान्टेज, त्यसपछि टाइप्स अफ म्यानेजरियल डिसिजन है। टाइप्स अफ म्यानेजरियल डिसिजन, एउटा म्यानेजरले कति प्रकारका डिसिजन लिनुपर्छ त्यो हेर्छौँ। त अर्को भनेको डिसिजन मेकिङ कन्डिसन, तीनटा कन्डिसन छ नि, सर्टेन्टी, रिस्क एन्ड अनसर्टेन्टी, यो पनि जान्नुहुन्छ। त्यसपछि प्रोसेस अफ डिसिजन मेकिङ वा स्टेप अर स्टेप, सेम हो नि, स्टेप्स र प्रोसेस भन्ने सेम हो। यति मात्र, यतिबाट एउटा पर्छ। अब हामीले सन्द सुरुमा के हेरौँ साथीहरु, वाट इज डिसिजन मेकिङ हेरौँ। ल साथ, सन्द सुरुमा वाट इज डिसिजन मेकिङ हेर्नुहोस् त, डिसिजन मेकिङ इज द प्रोसेस अफ सेलेक्टिङ अ बेस्ट कोर्स अफ एक्सन आउट अफ अभाइलेबल अल्टरनेटिभ्स। अब धेरै साथीलाई त थाहा छ डिसिजन मेकिङ भनेको के भन्नुहोस् त, उपलब्ध भएको सबैभन्दा उत्तम विकल्प छनौट गर्नु भनेको डिसिजन मेकिङ। हेर्नुहोस् त, निर्णय कार्य भनेको उपलब्ध विभिन्न विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्ने प्रक्रिया हो, होइन र? हामीसँग के हुन्छ, एउटा प्रब्लम आयो, त्यसपछि के हुन्छ, त्यसको सल्युसनको लागि धेरै अल्टरनेटिभ हुन्छ के। अल्टरनेटिभ मानौ 4-5वटा अल्टरनेटिभ छ, 4-5वटा अल्टरनेटिभ भन्दै सबैभन्दा बेस्ट अल्टरनेटिभ सिलेक्सन गर्नु नै के हो, डिसिजन मेकिङ हो। अब यसको हामीले एडभान्टेज हेरौँ है साथीहरु। एडभान्टेजहरु ट्याक्क साथीहरु बुलेट पोइन्टमा सिकाएको छु, दुई लाइन एक्सप्लेन गर्नु है, मैले कन्सेप्ट बुझाइदिन्छु कि हजुरलाई। हेर्नुहोस् त, इम्पोर्टेन्स पनि भन्न सक्छ, एडभान्टेज पनि भन्न सक्छ, नजिकिनु है। हेर्नुहोस् त, सन्द सुरुमा के भयो, प्रोभाइड कम्प्लिट इन्फर्मेसन के। डिसिजन मेकिङ गर्ने बेला के हुन्छ, सम्पूर्ण जानकारी उपलब्ध हुन्छ किन, कसरी भन्नु होला। एउटा समस्या आयो, प्रब्लम आयो, त्यसको बारेमा के हुन्छ, सन्द सुरुमा त प्रब्लमको एनालाइसिस हुन्छ, त्यसपछि एनालाइसिस भएर अल्टरनेटिभ आउँछ, अल्टरनेटिभको एनालाइसिस हुन्छ, कम्प्लिट जानकारी आउने भयो क्या। त्यही भएर प्रोभाइड कम्प्लिट इन्फर्मेसन यो भयो। अर्को हेर्नुहोस् त, जेनेरेट मोर अल्टरनेटिभ्स गरे। अब अल्टरनेटिभ्स भन्नु हो किन भन्नुहोस् त, एउटा मात्र फ्याट अल्छ आउँछ, आउँदैन नि। हामीले के गर्नुपर्छ, 4-5वटा अल्टरनेटिभ आउँछ, त्यसबाट के गरिन्छ, सबभन्दा बेस्ट अल्टरनेटिभ छानिन्छ, यो भइहाल्यो। त्यसपछि बेस्ट सल्युसन के, डिसिजन मेकिङबाट के हुन्छ भन्दाखेरि कुनै पनि प्रब्लमको सबैभन्दा उत्तम विकल्प रोजिन्छ क्या हामीले, बेस्ट अल्टरनेटिभ। अर्को हेर्नुहोस् त, डिक्रिज फेलियर, विफलतामा कमी। अब हामीले एक्लै गर्दा पो दुःख हुन्थ्यो र हामीले त के गर्ने, ग्रुपमा छलफल गर्ने नि डिसिजन मेकिङ गर्ने, त के हुन्छ, फेलियर हुनेको चान्स एकदम लेस हुन्छ के। त्यही भएर फेलियर गर्ने चान्स के हुन्छ, एकदम लेस हुने भयो। हामीले के हुन्छ, अब म्यानेजरियल डिसिजन हेर्छौँ है। ल साथीहरु, अब टाइप्स अफ म्यानेजरियल डिसिजन, निर्णयका प्रकार है। यसमा यो म्यानेजरियल नभने पनि डिसिजनको टाइप्स अफ डिसिजन भने पनि एउटै, नझुक्किनु होला, झुक्काइदिन सक्छ क्या हजुरलाई। फेरि हुन्छ के हुँदो रहेछ, प्रोग्राम र नन प्रोग्राम गरे। एउटा प्रोग्राम गरिएको, एउटा भनेको प्रोग्राम नगरिएको। यसमा 1 मार्क्समा पनि हालिदिन सक्छ, वाट इज प्रोग्राम डिसिजन भनेर। प्रोग्राम डिसिजन भने कस्तो भन्दाखेरि हामीले डेली बेसिसमा लिग्न पर्ने डिसिजन के, बुझ्नु नि। एउटा म्यानेजरले डेली लिग्न पर्ने, जस्तै भन्दाखेरि के भन्दाखेरि तरकारी कति ल्याउने हो। अब एउटा होटेलमा के भन्छ, तरकारी कति ल्याउने, आलु कति किन्ने, त्यो भनेको के भयो, प्रोग्राम डिसिजन। नन प्रोग्राम भनेको डेली रुटिनमा नलेख्ने, कहिले कसो के हुनसक्छ, फ्याट्टै एउटा स्टाफको खुट्टो भाँचिन सक्छ, त्यो बेलामा के गर्छ, हस्पिटलमा पठाउनु पर्यो नि त, त्यसलाई के भन्छ, नन प्रोग्राम डिसिजन भयो, नजिक्ने। अब अर्को रुटिन भनेको नि सेम, माथि बुझ्यो नि त, रुटिन एन्ड बेसिक डिसिजन के। रुटिन डिसिजन भने कस्तो भन्दाखेरि साथीहरु, त्यही डेली बेसिसमा लिग्न पर्ने। अब डेली बेसिसमा भने भर्खर मैले होटेलको एक्जाम्पल दिँदैन नि, आलु कति किन्ने हो, यो स्टाफलाई स्यालेरी दिने कि नदिने, बढाएर दिने कि घटाएर दिने। बेसिक डिसिजन भनेको त्यस्तो डिसिजन हो जसले कुनै पनि कम्पनीको, अन्त कम्पनीको गोललाई अचिभ गर्न हेल्प गर्नेवाला डिसिजन के। कस्तो भन्दाखेरि अब नयाँ स्टाफ हायर गर्ने कि नगर्ने। हेर्नुहोस् त, नयाँ स्टाफ भनेको डेली रुटिनमा हायर गरिन्छ र गरिन्न नि, कहिले कसो नि, तर बेसिक हो नि, केही गाह्रोतिर हुन्छ र त्यसमा बेसिक हायर गर्नलाई हुँदैन नि। त्यही भएर बेसिक डिसिजन के, यसले के गर्छ, गोललाई इफेक्ट गर्छ कि। नजान्ने स्टाफ आयो भने जेउ हुन्छ, जान्ने आयो भने त अझै छिटो हुन्छ नि, त्यो भनेको।
अर्को हेर्नुहोस् त, एउटा भनेको अर्गनाइजेसनल, एउटा भनेको पर्सनल डिसिजन। अर्गनाइजेसनल डिसिजन भनेको म्यानेजरले कम्पनीको लागि, समग्र रूपमा कम्पनीको लागि फाइदा हुने डिसिजनको निर्णय गर्यो भने त्यसलाई संस्थागत डिसिजन भयो। पर्सनल डिसिजन भनेको अब म्यानेजर हुन त मान्छे त हो नि, त्यसलाई पनि कहिले कसो छुट्टी लिन पर्छ होइन, कसैलाई छुट्टी दिन पर्छ, त्यो भनेको पर्सनल डिसिजन भयो के नजिक किन। अर्को भनेको इन्डिभिजुअल र ग्रुप डिसिजन है। इन्डिभिजुअल डिसिजन भने कस्तो भन्दा म्यानेजरले एक्लै मिटिङ सिटिङ केही बोलाएन, आफै डिसिजन गरिदिए तँलाई छुट्टी जा आज त घर गएर रेस्ट गर भन्नु गर्यो, त्यो के भयो इन्डिभिजुअल भयो। तर ग्रुप डिसिजन भनेको के गर्नुपर्छ, एउटा मिटिङ बोलाउन पर्यो, बिओडी बोलाउन पर्यो, त्यसपछि भोइस चेयरम्यान बोलाएर के गर्ने, है यसरी अब हामीले कसरी गर्ने त भनेर त्यस्तो मिटिङ बोलाएर गरेकोलाई फेरि समूह डिसिजन भन्यो के, समूह निर्णय भन्यो। अब हामीले के गर्छौँ भन्दा साथीहरू डिसिजन मेकिङ कन्डिसन हेर्छौँ है साथीहरू। कन्डिसन एकदम इम्पोर्टेन्ट पनि छ है। कन्डिसन कस्तो हुन्छ, तिनवटा प्रकारको हुन्छ। एउटा भनेको सर्टेन्टी, एउटा भनेको रिस्क, एउटा भनेको अनसर्टेन्टी। सर्टेन्टी भनेको निश्चितता, रिस्क भनेको जोखिम, अनसर्टेन्टी भनेको अनिश्चितता। अब हेर्नुहोस् डिटेलमा बुझ्नुहोस्। सर्टेन्टी भनेको कस्तो, कुनै पनि प्रब्लम आयो, बुझ्नुहुन्छ नि, कुनै प्रब्लम आयो त्यसको बारेमा सम्पूर्ण जानकारी छ हामीसँग। कस्तो भन्दाखेरि तपाईँलाई एउटा मैले मोबाइलको एक्जाम्पल दिन्छु है। तपाईँले एउटा मोबाइल किन्न जानुभयो, अब मानौ तपाईँले आइफोन किन्नुभयो, आइफोन किन्न जानुभयो भने तपाईँको बारेमा सम्पूर्ण जानकारी हुन्छ नि, फुल नलेज हुन्छ कि नै, कति कस्तो छ ऱ्याम रोम, त्यसपछि यो पिक्चर क्वालिटी कस्तो छ, सम्पूर्ण जानकारी भयो भने के भयो सर्टेन्टी भयो क्या, त्यसमा लस हुँदैन, बुझ्नुहुन्छ नि। सर्टेन्टीवाला डिसिजन मेकिङमा लस हुँदैन क्या हामीलाई। तपाईँले आइफोन किन्नु भने लस हुन्छ र हुँदैन नि, घाटा लाग्छ र। अब सेकेन्ड ह्यान्ड किन्नु पो गाह्रो हुने हो र, हामीले फर्स्ट ह्यान्ड किन्दाखेरि त सम्पूर्ण जानकारी हुन्छ, घाटा लाग्ने कुरो भएन। अब रिस्कमा हेर्नुहोस्, रिस्कमा कस्तो हुन्छ, रिस्कमा भनेको लिटल नलेज हुन्छ कि लिटल इन्फर्मेसन। तपाईँले सेकेन्ड ह्यान्ड आइफोन किन्दै हुनुहुन्छ, अब सेकेन्ड ह्यान्डको कन्डिसन बुझ्नु, जानकारी त छ यो काम गर्छ भन्ने, अब 100% त थाहा छैन नि यसको प्रब्लम के हो फाइदा। यसमा के हुन्छ 50-50 हुन्छ, रिस्क पनि 50 हुन्छ, लस पनि 50 हुन्छ के, बुझ्नुहुन्छ नि। प्रफिट पनि 50 हुन्छ, लस पनि प्रफिट, थाहा हुँदैन हामीलाई रिस्क। अब अनसर्टेन्टी भनेको सबभन्दा जोखिम भनेको यसमा 100% के हुन्छ रिस्क हुन्छ। हेर्नुहोस् त, विदाउट इन्फर्मेसन तपाईँले के गर्नुभयो, अब चाइनिज मोबाइल किन्न जानुभयो, अब चाइनिज मोबाइलको भर हुन्छ र हुँदैन नि, किन्दा बित्तिकै बिग्रिन पनि सक्छ। के गर्नु पर्यो हामीले, हायर चान्स टु लस, एकदम चान्स, म्याक्सिमम चान्स हुन्छ क्या अनसर्टेनमा घाटा हुने। अब हामीले के हेर्छौँ साथीहरू, अब हामीले स्टेप्स हेर्छौँ है साथीहरू। डिसिजन मेकिङ प्रोसेस वा स्टेप एउटा है। सबभन्दा सुरुमा त के गर्नु पर्यो, हामीले प्रब्लमको चिन्न पर्यो, आइडेन्टिफिकेसन अफ प्रब्लम, समस्याको पहिचान। अब हामीले के हो त समस्या, त पहिला रियलमा त चिन्न पर्यो नि। अब समस्या पनि थाहा पाउनुभयो, तपाईँको के भन्छ आइफोनको क्यामेरा बिग्रिरहेछ, त्यसपछि के गर्नु पर्यो एनालाइसिस अफ प्रब्लम, कसरी बिग्रियो त, तपाईँले फुटाल्नु मोबाइल खसाल्नु भएको हो कि पानीमा डुब्यो कि, त्यो त एनालाइसिस गर्नु पर्यो नि। त्यसपछि के गर्नु छ डेभलप अफ अल्टरनेटिभ, कसरी बनाउने त, मैले मोबाइल पसलकोमा लग्ने कि आफै गराउन थाल्ने हो कि मैले यसो ढुङ्गामा पो हान्ने हो कि, सोध्नु भएको अल्टरनेटिभ। त्यसपछि के गर्नु छ इभ्यालुएसन अफ अल्टरनेटिभ, अल्टरनेटिभको पनि के गर्नु छ हल्का डिस्कस गर्नु छ। मैले ढुङ्गामा हान्दा त अझै बिग्रिला नि, त्यसपछि मैले आफै गराउन थाल्ने भने त अझै बिगाऱ्यो भने के हुन्छ, होइन मैले त कसमा लाग्नुपर्छ मोबाइल पसलमा त लाग्नुपर्छ। त्यहाँबाट के गर्नुभयो मोबाइल पसलमा लाग्नुभयो भन्ने भनेको सिलेक्सन अल्टरनेटिभ भयो के, अल्टरनेटिभ सिलेक्सन गर्नुभयो। त्यसपछि के गर्नु पर्यो मोबाइल पसलमा गएर मोबाइल पसलले के गर्छ गराइदिन्छ, इम्प्लिमेन्टेसन भयो। त्यसपछि के गर्नु पर्यो बन्यो कि बनेन भने चेक गर्नु पर्यो, रिभ्यू भयो। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुला।